दर्शकवृन्द नमस्कार। जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय न्यायालयभित्र देखिएको विवाद र संवैधानिक इजलास गठन गर्दा संवैधानिक इजलासले कुनै पनि निर्णयमाथि छलफल गर्दा बहस गर्दा प्रधान न्यायाधीश बेगर संवैधानिक इजलास चल्न सक्छ कि सक्दैन भन्ने विषय पेचिलो बन्दै गर्दा र विगतका नजिरहरूले पनि कायम मुकायम प्रधान न्यायाधीशले समेत फैसला गरेको त्यसको मुद्दामा चाहिँ बहस गरेका नजिरहरू छँदाछँदै पछिल्लो समय देखिएका यी जति पनि क्रियाकलापहरू छन् यसले न्यायालयको प्रश्नमाथि त्यसको चाहिँ गरिमामाथि प्रश्न उब्जाएको छ। यो प्रश्नको चौतर्फी रूपमा आलोचना समेत हुने गरेको छ र यतिखेर राष्ट्रका निकायहरू कार्यपालिका व्यवस्थापिका न्यायपालिका जुन चाहिँ कार्यपालिका र व्यवस्थापिकाले केही खलल पुग्ने काम गर्ने क्रममा चाहिँ न्यायालयले खबरदारी गर्नुपर्ने ठाउँमा आउनुपर्ने विषयमा चाहिँ कुराकानी गर्दाखेरि आजको दिनमा जसरी न्यायालय त्यसको छाया जस्तो देखिन पुगेको छ यसमा झन् गम्भीर र पेचिलो प्रश्न उब्जिएको छ। आजको दिनमा यो बहस गर्दै गर्दा न्यायालयमाथि उठेको प्रश्न के हो, किन संवैधानिक इजलासलाई यति लामो समयसम्म लम्ब्याउन खोजिएको छ, यसभित्रको तात्पर्यता के हो र रहस्य के हो, आज यिनै पेरिफेरीमा कुराकानी गर्छौँ। जसका निम्ति मैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी अब तपाईँले चाहिँ संवैधानिक इजलासको बारेमा तपाईँ त्यहाँ नजिक पनि हुनुहुन्छ, त्यहाँ गइरहनु भएको छ, बहस गर्नुभएको छ, बेला बखत बोली पनि रहनु भएको छ। अहिले हेर्दा न्याय क्षेत्र स्वतन्त्र हुनुपर्ने, कार्यपालिका व्यवस्थापिकाको नियन्त्रणमा सन्तुलित सिद्धान्तका आधारमा चाहिँ न्यायपालिका बस्नुपर्ने, तर यो हेर्दाखेरि चाहिँ कार्यपालिकाको प्रतिछाया जस्तो कतिपयले टिप्पणी गरे। यो चाहिँ किन यति धेरै न्यायपालिका विवादमा आयो इतिहासमा पहिलो पटक भनेर टिप्पणी गर्दै गर्दा यसभित्रको खास तात्पर्य रहस्य चुरो कुरो चाहिँ के हो, यतिबाट जाउँ। अब एउटा कुरा तपाईँले भने जस्तो यो न्यायपालिका अत्यधिक रूपमा पोलिटिसाइज भएको कुरामा विवाद छैन, अत्यधिक रूपमा यसको राजनीतिकरण भएको छ र न्यायपालिकाको जो नियुक्ति प्रक्रिया छ त्यो नियुक्ति प्रक्रियालाई टेकेर, किनभने त्यहाँ जजेजहरूको मेजोरिटी छैन, त्यहाँ चाहिँ के छ भने प्रधान न्यायाधीश एउटा हुन्छ, त्यसपछि वरिष्ठतम न्यायाधीश, त्यसपछि प्रधान मन्त्रीले मनोनित गरेको एकजना, कानुन मन्त्री र बारको प्रतिनिधि भन्दाखेरि त न्यायाधीशहरू दुईजना हुने भयो, तीनजना त गैर न्यायिक क्षेत्रबाट हुने भयो र जसले गर्दाखेरि के हो भने न्यायपालिका अत्यधिक राजनीतिको शिकार भयो र हाई भोल्टेज पोलिटिक्स त्यहाँ हुन थाल्यो। र अहिले वास्तवमा के भइदियो भने अब न्यायपालिका कस्तो भइदियो भने यो प्रेडिक्टेबल छैन। जस्तो कहिलेकाहीँ के छ भने जस्तो यो न्यायपालिकाले यही बिचमा दुईटा एकदमै ल्यान्डमार्क जजमेन्ट पनि गर्यो, प्रतिनिधि सभा विघटन गरेकोमा त्यसलाई चाहिँ जोगाउने काम गर्यो, त्यसलाई पुनर्स्थापन गर्यो र धेरै हदसम्म संविधानलाई एउटा ट्र्याकमा ल्याउने काम पनि गरेको हो। तर यसलाई तपाईँ ढुक्क भएर विश्वास गर्न सक्ने अवस्था छैन। यो केसमा एकदमै ल्यान्डमार्क जजमेन्ट दियो, तर अब जुन गैर संवैधानिक ढङ्गले जुन संवैधानिक नियुक्तिहरू गरिएको छ 52वटा पदहरूमा, किनभने यो संवैधानिक आयोगहरू भनेको के हो भने यो हाई पावर्ड कमिसनहरू हुन् र यिनीहरू भनेको के हो भने राज्यको संरचनालाई अझै बढी जवाबदेही बनाउने, अझै बढी पारदर्शी बनाउने, अझै र यसलाई स्वेच्छाचारी हुनबाट रोक्ने त्यो एउटा डिभाइसको रूपमा, त्यो एउटा औजारको रूपमा यी संवैधानिक निकायहरू रहेका छन्। लोकसेवा आयोग होस् या अख्तियार होस्, मानवाधिकार आयोगहरू, निर्वाचन आयोगहरू, यिनीहरूले के गर्छ भने राज्यलाई जवाबदेही बनाउँछ, यसको स्वेच्छाचारितालाई चेक गर्छ। यो पनि एउटा नियन्त्रण र सन्तुलनको एउटा प्रणाली हो। हाई पावर्ड कमिसनहरू हुन्। अब यिनीहरूलाई के गरियो भने सिस्टमेटिक ढङ्गले यसमा चाहिँ कब्जा गर्ने कोसिस भयो र कब्जा नै गरियो र त्यसलाई के गरियो भने गैर संवैधानिक प्रकृतिको एउटा अध्यादेश ल्याइयो, त्यो अध्यादेशलाई टेकेर यो नियुक्तिहरू गरियो, जसमा चाहिँ संविधानको धारा जस्तो 284ले संवैधानिक परिषदको जुन परिकल्पना गरेको छ त्यसमा 6 सदस्यीय संवैधानिक परिषदको परिकल्पना गर्यो। अब अहिले के गरिदियो भने त्यो एउटा युनानिमसली निर्णय हुनुपर्नेमा अहिले के गरियो 3 सदस्यीय चाहिँ सदस्यबाट पनि त्यो सबै नियुक्तिहरू हुन सक्ने भयो र त्यसमा दुर्भाग्य के भइदियो भने प्रधान न्यायाधीश आफै
त्यो गैर संवैधानिक नियुक्तिको प्रक्रियामा चाहिँ के छ नि उहाँ इन्भल्भ हुनुभयो। उहाँ आफै आफ्ना मान्छेहरू चाहिँ के छ नि त्यहाँ भागभण्डाको राजनीतिमा उहाँ आफै चाहिँ उहाँको भागमा पनि केही नियुक्तिहरू परे। अफकोर्स भएको छ, पारदर्शी नै छ, पारदर्शी सबैले जानेकै कुरा हो, यो त ओपन। भनेपछि यसको तात्पर्य हेर्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि कतै यतातिर चाहिँ होइन, त्यसकारण अहिले के भइदियो भने खास गरेर यो संवैधानिक नियुक्तिको प्रक्रियालाई लिएर के छ भने अदालतको विश्वसनीयतामा चाहिँ के छ भने गम्भीर सङ्कट आएको छ। अदालतले चाहिँ यसमा न्याय दिन सकिरहेको छैन र दुर्भाग्यजनक के छ भने आज करिब 10 महिना भइसक्यो त्यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश थियो त्यसलाई चुनौती दिएर र त्यस अन्तर्गत गरिएका जुन नियुक्तिहरू छ त्यसको संवैधानिकतालाई चुनौती दिएर अदालतमा मुद्दा विचाराधीन छ संवैधानिक इजलासमा। किनभने त्यो ललाई च्यालेन्ज गरेपछि त्यो कुनै पनि मुद्दा चाहिँ संवैधानिक इजलासमा जान्छ, 5 जजेस बेन्चले हेर्छ। तर के छ भने 9 महिनादेखि चाहिँ त्यसको सुनवाई हुन सकिरहेको छैन र के भइदियो भने यो बिचमा यद्यपि अदालतले धेरै ल्यान्डमार्क जजमेन्टहरू दियो, जस्तो चोरीको केसमा पनि दियो, जस्तो यो हाउसको केसहरूमा दियो, 21 जना मन्त्रीहरूलाई पनि बर्खास्त गर्यो। यसलाई चाहिँ हामीले पोजिटिभ कुरालाई पोजिटिभ भन्नुपर्छ, सकारात्मक कुरालाई सकारात्मक भन्नुपर्छ। तर चाहिँ के गरिदियो भने यो केसमा अदालतको चाहिँ के छ भने त्यसको जुन विश्वसनीयता हो त्यो विश्वसनीयता सङ्कटमा परेको छ। र अदालत भनेको चाहिँ एउटा कुरा के हुन्छ भने त्यो प्रेडिक्टेबल हुनु पर्यो के यो, किनभने अदालतको अल्टिमेट गोल भनेको के हो भने संवैधानिकता र विधिको सर्वोच्चताको रक्षा गर्नु हो। त कुनै केसमा चाहिँ विधिको शासनको सर्वोच्चतालाई स्थापित गर्ने, संविधानको सर्वोच्चतालाई स्थापित गर्ने, कुनै केसमा चाहिँ के निर्णय नगर्ने, निर्णयको बन्दी भएर बस्ने, त्यो सुविधा चाहिँ अदालतलाई प्राप्त छैन। कस्तो पनि देखियो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जबरा उहाँ चाहिँ पछिल्लो समय चाहिँ विधामा पनि बस्नुभयो, शुक्रबार विधामा बस्ने र त्यसपछि चाहिँ विधामा बस्ने घोषणा गर्नुभयो हैन। त्यसपछि चाहिँ त्यहाँ बेन्च चल्ने, इजलास चल्ने, संवैधानिक इजलास चल्ने कुरा आयो। र त्यसपछि तत्काल आएर हरिफ यालको फेरि त्यहाँ रिट परिसकेपछि हरिफ यालको जुन एकल इजलासले उहाँ बेगर संवैधानिक इजलास बस्न सक्दैन भनेर निर्णय सुनायो हैन। यो आउँदाखेरि यो चाहिँ कस्तो भने यो जानी बुझी यस्तो खालको निर्णय भएको हो या चाहिँ संविधानले के भन्छ प्रष्ट रूपमा चाहिँ यसको व्याख्या के छ? संविधानको चाहिँ अक्षर र भावना स्पष्ट छ। तर यो जुन चाहिँ के छ भने एकल इजलासले जुन संवैधानिक इजलासको सुनवाईको प्रक्रियालाई चाहिँ ब्लक गरेको छ, यो चाहिँ एउटा न्यायिक प्रक्रियामा चाहिँ गम्भीर विचलन हो। किनभने पहिलो कुरा त संवैधानिक इजलास इज अ फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन, त्यो चाहिँ फाइनल हो, सिङ्गल बेन्च होइन। र त्यसमा एउटा कुरा के भइदियो भने जब प्रधान न्यायाधीशको संलग्नतालाई लिएर, किनभने यो संविधानमा त स्पष्ट व्यवस्था त छैन प्रधान न्यायाधीश त्यहाँ बस्न पर्ने वा नपर्ने भन्ने विषयमा संविधानले त लेखेको छैन। संविधानले त लेखेको छ कि प्रधान न्यायाधीश हुनुपर्ने भन्ने लेखेको छ। तर के छ भने संविधान विवादित मुद्दा उहाँमाथि नै विवाद आइसकेपछि बस्न पाउने कि नपाउने? होइन, त्यो त नपाउने, त्यसको बाटो दिएको छ संविधानले। जस्तो संविधानले के भन्यो भने प्रधान न्यायाधीश चाहिँ के छ भने यो संवैधानिक इजलासको चाहिँ के छ भने नेतृत्वमा, उहाँको नेतृत्वमा संवैधानिक इजलास हुनेछ भन्यो। तर एउटा कुरा के हो भने एउटा न्यायको एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने कोही पनि व्यक्ति आफ्नो मुद्दामा आफै न्यायाधीश हुन सक्दैन र कुनै पनि मुद्दामा यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, स्वार्थबाजीको कुरा छ भने त्यसको चाहिँ सुनवाई गर्न मिल्दैन। यो चाहिँ कस्तो छ भने यो न्यायको एकदमै फन्डामेन्टल्स हो, कार्डिनल प्रिन्सिपल अफ जस्टिस हो। यसमा के भएको छ भने जस्तो प्रधान न्यायाधीशज्यू आफै त्यो नियुक्तिको प्रक्रियामा उहाँ सहभागी हुनुभयो। उहाँ चाहिँ एउटा गैर संवैधानिक ढङ्गले जारी गरियो अध्यादेश र 48 घण्टाको समय सीमा छ, 48 घण्टाभित्र बैठक बोलाउनु पर्नेमा त्यही दिन बिहान बैठक बोलाइयो, कोरम पुगेन, त्यही दिनै फेरि चाहिँ के छ भने अध्यादेश जारी गरियो, तत्कालै चाहिँ के छ भने मिटिङ बोलाइयो र तत्कालै चाहिँ के छ भने नियुक्ति गरियो। यद्यपि राष्ट्रलाई ढाँटियो कि कुनै पनि नियुक्ति भएको छैन भनेर चाहिँ के छ भने राष्ट्रलाई ढाँटियो। तर के गरियो भने जब चाहिँ यो प्रतिनिधि सभा विघटन भयो अनि ती नामावलीहरू चाहिँ प्रतिनिधि सभामा त्यसको सचिवालयमा पेश गरियो। सचिवालयमा पेश गरियो र के गरियो भने यो 45 दिनसम्म सुनवाई हुन सकेन भने स्वतः नियुक्ति गर्न बाधा पर्ने छैन भन्ने एउटा प्रावधानलाई एउटा अत्यन्त जालसाजीपूर्ण तरिकाले प्रयोग गरेर त्यसमा प्रधान न्यायाधीशज्यू चाहिँ दुई ठाउँमा चाहिँ उहाँले ब्लन्डर गर्नुभयो। एउटा त्यस्तो गैर संवैधानिक अध्यादेशको आधारमा बोलाएको मिटिङमा उहाँ जानु हुँदैन थियो, जबकि अपोजिसन लिडरले र सभामुखले बहिष्कार गरेको अवस्था छ। त्यसपछि त्यो नियुक्ति गर्नुको प्रक्रियामा सहभागी हुँदैन थियो। त्यसमा उहाँले आफ्ना मान्छे त्यहाँ चाहिँ प्रधान न्यायाधीशले आफ्नो भागभण्डा खोज्ने होइन, त्यो पनि उहाँले गर्नुभयो। त्यसपछि पनि के छ भने 45 दिन
को जुन एउटा जालसाजीपूर्ण तरिकाले के गरियो भने किनभने जब प्रतिनिधि सभा नै छैन भने त्यहाँ नियमावलीको प्रावधान के छ भने यदि प्रतिनिधि सभा बहाल छैन भने हैन प्रतिनिधि सभाले पत्र बुझ्यो सुनवाईको लागि तर सुनवाई 45 दिनसम्म गर्न सकेन भने नियुक्ति गर्न बाधा पुग्ने छैन। पहिलो कुरा यो प्रावधान नै संविधानसँग बाजिएको प्रावधान छ किनभने संविधानको धारा 292 मा 290 आर्टिकल 292 ले के भन्छ भने कि संसदीय सुनवाईको जुन परीक्षा हो त्यसलाई उत्तीर्ण नगरिकन कोही पनि चाहिँ आयुक्त हुन सक्दैन, कोही पनि चाहिँ संवैधानिक आयोगको सदस्य हुन सक्दैन, कोही पनि व्यक्ति चाहिँ राजदूत हुन सक्दैन। त्यो चाहिँ संविधानको प्रावधान छ। तर पनि के छैन र 45 दिनको एकछिनलाई मानौ त्यो कन्स्टिट्युसनलै छ भने पनि प्रतिनिधि सभा नै भङ्ग भइसकेको छ भने प्रतिनिधि सभाले कहाँबाट पत्रै बुझ्न पाएन अनि अस्तित्वमै नरहेको बडीले कहाँबाट सुनवाई गर्ने। तर त्यसको जालसाजीपूर्ण तरिकाले प्रयोग गरेर नियुक्ति गरियो र प्रधान न्यायाधीशज्यूले के गर्नुभयो त्यसलाई शपथ ग्रहण गराउनु हो भन्दाखेरि अर्को पनि सिरियस ब्लन्डर हो नि। भनेपछि चाहिँ के हो भने यो जानी जानी मिलिजुलीको एक्ज्याक्टली त्यसकारण हामीले प्रधान न्यायाधीशको संहितालाई लिएर खुला इजलासमा प्रश्न उठायौँ। म आफै त्यसको रिट निवेदक हुँ। यो संवैधानिक जुन अध्यादेश छ त्यसलाई बदल गरी पाऊँ भनेर। अनि हामीले उठायौँ कि श्रीमान हजुरले त्यसमा त हेर्नै मिल्दैन किनभने तपाईँकै संलग्नता छ, स्वार्थ बाजिएको छ, आफ्नो मुद्दामा आफै न्यायाधीश हुन मिल्दैन भन्दाखेरि उहाँले चाहिँ के छ नि खुला इजलासमा आएर भन्नुभयो ल ठिक छ त्यो दिन यो सुनवाई बेन्च तोकिने दिन र आदेश आउने दिन चाहिँ म अनुपस्थित हुन्छु म अदालतमा गर्नुभयो। र त्यसपछि यहाँ अत्यन्त ठुलो जालसाजीपूर्ण तरिकाले एउटा षड्यन्त्र गरियो, एउटा अर्को चाहिँ नाटक मञ्चन गरियो, अर्को षड्यन्त्र चाहिँ मञ्चन गरियो। र के गरियो भने एकजना व्यक्तिलाई ले चाहिँ मुद्दा हाले। त्यो मुद्दा हालेपछि त्यो मुद्दा एक त यस्ता मुद्दा सर्वोच्च अदालतकै विरुद्धमा मुद्दा हालेको छ, त्यसमा विपक्षी सर्वोच्च अदालतले बनाइएको छ। सर्वोच्च अदालतले आफ्नो विरुद्ध आफै आदेश जारी गर्छ। यो नै हास्यास्पद हो। त्यो पनि दर्ता गरियो र भोलिपल्टै त्यसको सुनवाई गरियो। यहाँ हाम्रो चाहिँ मुद्दा चाहिँ 10 महिनादेखि सुनवाई भएको छैन, त्यो मुद्दा आजको भोलि नै सुनवाई भयो। सुनवाई मात्र भएन कि त्यसबाट अन्तरिम आदेश पनि जारी गरियो। र भेरी इन्ट्रेस्टिङ किनभने 18 गते चाहिँ हाम्रो मुद्दाको चाहिँ सुनवाईको मिति तोकिएको थियो। 17 गते नै अन्तरिम आदेश आएर त्यो सुनवाईको प्रक्रियाले ब्लक गरियो। हामी न्यायबाट वञ्चित भयौँ किनभने त्यो जुन गैर संवैधानिक नियुक्तिहरू छन् तिनीहरूले निरन्तरता पाइरहेको अवस्था छ। गैर संवैधानिक ढङ्गले नियुक्त भएका व्यक्तिहरूले जागिर खाइरहेको अवस्था छ। राज्य कोषमा भार परिरहेको छ। आज हाम्रा दर्शकहरूलाई हामी यति मात्र स्पष्ट के गरौँ भने विवादमा मुछिसकेपछि, विवादमा फसिसकेपछि प्रधान न्यायाधीशले चाहिँ त्यो बेन्चमा, त्यो इजलासमा बस्न पाउने कि नपाउने, अर्थात् विगतको नजिरले कायम मुकायम प्रधान न्यायाधीशले पनि त्यसको फैसला गर्न पाउने कि नपाउने, यसमा चाहिँ स्पष्ट के छ? यसमा स्पष्ट एउटा कुरा के छ भने जस्तो अहिले एकल इजलासले अन्तरिम आदेश जारी गर्यो र त्यसमा चाहिँ एमिकस क्युरी पनि उगारा। पहिलो कुरा त के छ भने यो प्रश्न पनि यो दर्तै नगर्नुपर्ने रिट दर्ता गरियो। भोलिपल्टै यसमा चाहिँ के छ अन्तरिम आदेश जारी गरियो। पहिलो कुरा के छ भने दर्जनौँ यस्ता रिटहरू छन्। त्यो दीपक राज जोशीजी जब हुनुभयो दर्जनौँ रिटहरूमा के छ भने त्यो बेला प्रधान न्यायाधीश चाहिँ बिदा हुनुभयो र फुल फ्लेजेज प्रधान न्यायाधीश चाहिँ के छ भने नियुक्त हुन सकेको अवस्था थिएन। वास्तवमा के छ भने दीपक राज जोशी त कायमबाटै उहाँ बिदा हुनुभयो। उहाँ फुल फ्लेज प्रधान न्यायाधीश हुन पाउनु भएन। तर उहाँ कायम मुकायम भएको बेलामा दर्जनौँवटा मुद्दामा चाहिँ के छ भने फैसला भएको छ संवैधानिक इजलासले र उहाँको नेतृत्वमा संवैधानिक इजलासले दर्जनौँ फैसला गरेको छ। यहाँ के गरिएको छ भने एकल इजलासले यो चियाको कपमा तुफान ल्याउने जस्तो गरेर अब यो त गम्भीर संवैधानिक प्रश्नहरू भयो, यसमा चाहिँ के छ भने एमिकस क्युरी बोलाउनु पर्ने भयो भनेर त्यो त एउटा गम्भीर त्यो त न्यायिक एउटा असक्षमताको परिचय दिए जस्तो हो। किनभने अलरेडी यो सेटल इस्यु हो। अधिवक्ता के रे गणेश रेग्मीले पनि फेरि एउटा रिट हैन त्यही रिटमा चाहिँ यो अन्तरिम आदेश आएको गणेश रेग्मीकै रिटमा आयो। अब शुक्रबार चाहिँ यसको सुनवाई हुने क्रम। त्यसकारण के छ भने यो जुन आयो त्यसकारण के छ भने यो त एउटा न्यायिक लम्ब्याउने चलखेल। एक्ज्याक्टली त्यो चाहिँ के हो भने यसको बदनियत स्पष्ट छ। पहिलो कुरा त के छ भने प्रधान न्यायाधीश बिनाको इजलास चाहिँ के छ भने संवैधानिक इजलास गठन हुन सक्छ, सुनवाई हुन सक्छ। त्यसका चाहिँ के छ भने दर्जनौँ दृष्टान्तहरू छन्। त्यो दृष्टान्तहरूलाई नजरअन्दाज गरेर यसमा चाहिँ यो प्रश्नमाथि विचार हुनु पर्यो। र त्यसमा अर्को षड्यन्त्र के भएको छ भने त्यो मुद्दा फेरि डिभिजन बेन्चमा ल्याइएको छ कि त त्यो मुद्दा पनि फेरि संवैधानिक इजलासले पो डिसाइड गर्ने हो कि हामीले यसमा के गर्नुपर्ने हो। डिभिजन बेन्चमा ल्याइयो र त्यसमा चाहिँ के छ भने सर्वोच्च अदालत बारले के भन्यो भने एमिकस क्युरी झिकाएको थियो, हामी चाहिँ यो
एमिकस क्युरी पठाउँदैनौँ। वास्तवमा मेरो पनि मत के थियो भने यसमा चाहिँ हामीले यो डिभिजन बेन्चमा त हामीले बहसै गर्नु हुँदैन, किनभने यो एउटा संवैधानिक प्रश्न हो भने संवैधानिक इजलासले नै यसको छिनोफानो गरोस्, फेरि डिभिजन बेन्चले निर्णय गर्ने अनि संवैधानिक इजलासलाई त्यो बन्धनकारी हुन्छ। जहिले पनि एउटा न्यायको आधारभूत सिद्धान्त के हो भने लार्जर बेन्चको चाहिँ के छ भने निर्णयले चाहिँ के छ भने तल्लो लोवर या त्योभन्दा कम सङ्ख्याको इजलासले गरेको निर्णयलाई ओभरराइड गर्छ र थोरै सङ्ख्या भएको न्यायाधीशको निर्णयले लार्जर बेन्चको निर्णयलाई चाहिँ ओभरराइड गर्न सक्दैन, त्यसलाई चाहिँ सुपरसिड गर्न सक्दैन, त्यसलाई चाहिँ निष्क्रिय बनाउन सक्दैन। त्यस कारण त्यो पनि सिद्धान्त त्यो पनि मिलेको छैन। भन्दाखेरि के छ भने यहाँ त कस्तो भयो भने यो खतरनाक एउटा जुडिसियल पोलिटिक्स देखियो, जसले के गर्यो भने न्यायपालिकाको क्रेडिबिलिटी, त्यसको गरिमा, त्यसको इन्डिपेन्डेन्समाथि चाहिँ के छ भने गम्भीर खतरा पुग्यो। 52 जना मान्छेको जागिरको लागि सर्वोच्च अदालतले आफ्नो चाहिँ साख गुमाउन मिल्छ? त्यो सर्वोच्च अदालतको त गम्भीर संवैधानिक भूमिका छ कि उसले कन्स्टिट्युसनल सुप्रिमेसीको चाहिँ रक्षा गर्नुपर्छ। तपाईँले अध्ययन गर्नुभएको छ, विगतका नजिरहरूलाई पनि राम्रोसँग हेर्नु भएको छ। संविधानमा नभएका व्यवस्थामा पनि टेकेर अध्यादेश ल्याएर पनि धेरै कामहरू भयो पछिल्लो समय भनेर न्यायपालिका नै विवादमा पनि मुछियो। यति लामो विवाद चाहिँ, यति लामो प्रहार न्यायपालिकामा यसभन्दा अगाडिका नजिरहरूमा भएको थियो वा चाहिँ अहिले जनता सबै बुझ्ने भएर, सुसूचित भएर, सबैले जान्ने भएर यति धेरै प्रहार हुन थाल्यो? यसलाई कसरी लिनु? होइन, यतातिर के भयो भने एउटा न्यायिक विचलन पनि देखियो धेरै कुराहरूमा सिरियस। जस्तो अहिले हामी चाहिँ के हो भने यो सर्वोच्च अदालतले जुन यो संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको 2टा मुद्दामा जुन चाहिँ रिट जारी गर्यो, त्यसलाई पुनर्बहाली गर्यो, त्यसले गर्दाखेरि अदालतले गरेका तमाम चाहिँ के छ भने अनियमितताहरू, तमाम चाहिँ के छ भने त्यो विचलनहरूलाई त्यसले अलिकति ढाक्ने काम गरेको छ। तर वास्तवमा के छ भने आज सर्वोच्च अदालतभित्र चाहिँ के छ भने एउटा न्यायिक निष्पक्षता चाहिँ हुन सकेको छैन। न्यायको चाहिँ के छ भने गम्भीर विचलन आएको छ, सेवाग्राहीहरूले न्याय पाएको अवस्था छैन र वास्तवमा के छ भने धेरै कुराहरू त्यहाँ सेटिङमा हुने गरेको छ। यो त के छ भने तपाईँ अनुमान गर्न सक्नुहुन्छ र एउटा सर्वोच्च अदालत प्रेडिक्टेबल छैन, कुन बेन्चमा पर्छ कसरी। र एउटा कुरा के देखियो भने खास गरेर अहिलेको प्रधान न्यायाधीशजीको पालामा सेटिङमा चाहिँ बेन्चहरू गठन गर्ने, खास किसिमको मुद्दा चाहिँ खास किसिमको चाहिँ बेन्चमा चाहिँ त्यसलाई चाहिँ एक्ज्याक्टली त्यो बेन्च तोकेकोबाटै हामी थाहा पाउँछौँ कि समथिङ इज रङ, समथिङ इज रङ भन्ने कुरा त्यहीँबाट तपाईँलाई अनुमान हुन्छ। त्यो कुरा चाहिँ के छ थाहा हुन्छ। त्यस कारण के छ भने त्यो बेन्चको जसरी कन्स्टिट्युसन हुन्छ, सेटिङ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के छ भने यो चाहिँ त्यहाँ गम्भीर चाहिँ के छ भने एउटा विचलन आएको अवस्था छ। त्यस कारण अब खालि हामीले यो 2वटा फैसलाले हेरेर मात्रै न्यायपालिकाले धेरै वाहवाही गर्छौँ, तर त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ के छ भने धेरै संवैधानिक प्रश्नहरूमा पनि अरू पनि व्यक्तिगतसँग सम्बन्धित प्रश्नहरूमा चाहिँ के छ भने गम्भीर न्यायिक विचलनको अवस्था छ र निष्पक्ष न्याय हुन सकेको अवस्था छैन। सर्वोच्च अदालतले आफ्नो संवैधानिक भूमिकाको निर्वाह गर्न सकेको छैन र मेनिपुलेटेड छ। जस्टिस चाहिँ के छ भने सिरियसली मेनिपुलेटेड भएको छ। त्यहाँ चाहिँ के छ भने सिरियस चाहिँ ह्याङ्की प्याङ्कीहरू हुन्छन्, बेन्चहरूको सेटिङ हुन्छ, खास किसिमको बेन्चमा मुद्दा पारिन्छ, खास किसिमको परिणाम ल्याइन्छ, केही भएन भने पनि मुद्दालाई लम्ब्याएर भए पनि चाहिँ के छ भने जस्टिसलाई फ्रस्ट्रेट गर्न खोजिन्छ। त्यस कारण के छ भने यो र सबभन्दा ठुलो समस्या चाहिँ के छ भने बेन्चको कन्स्टिट्युसन। जस्तो अहिले सर्वोच्च अदालतकै जुन कमिटी बनायो यो भ्रष्टाचार सम्बन्धी न्यायपालिकाले कसरी पारदर्शी बनाउने, त्यसकै रिपोर्टमा छ कि चाहिँ के छ भने बिचौलियाहरू हाबी छन्, ठुलो सञ्जाल छ, सेटिङ छ, करप्सन छ भन्ने कुरा त के छ भने मैले पनि भनिरहनु पर्ने। यो त के छ भने सुप्रिम कोर्टले आफैले हामी यसमा आउँदैछौँ, हामी यसमा एकछिनमा आउँदैछौँ त्रिपाठी। जस्तो आफ्नो स्वार्थसँग बाजिने मुद्दाको सुनुवाई, न्यायाधीश अलग हुने अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय चाहिँ परम्परा, त्यसमा पनि नेपालकै न्यायाधीशको आचार संहिता 2065ले समेत यसलाई बाध्यकारी बनाएको प्रसङ्गहरू छन्, विषयहरू छन्। एकदम यसमा चाहिँ प्रधान न्यायाधीशलाई त्यो किसिमको दबाब नपुगेर त्यसमा चाहिँ प्रोटेक्सन बढी भएर वा चाहिँ के नै हुन्छ र भन्ने किसिमले चाहिँ उहाँ चाहिँ उद्वेलित भएर चाहिँ यो मुद्दाको किनारा छिटो नलाग्न सके हो? यसमा यसरी बुझ्नु होइन। वास्तवमा के छ भने यसमा खास गरी यो जुन संवैधानिक निकायहरूको, संवैधानिक आयोगहरूको जुन नियुक्तिको प्रक्रिया छ र त्यसका लागि जारी भएको जुन अध्यादेश छ त्यसमा क्लियर कट चाहिँ के छ भने प्रधान न्यायाधीशको
स्वार्थ गाँसिएको छ क्लियरली। यो चाहिँ के छ भने जगजाहेर छ, यसमा कुनै लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा केही पनि छैन। हामीले यु हेभ टु कल स्पेड ए स्पेड, कोदालोलाई कोदालो भन्नै पर्छ। त्यस कारण के हो भने यसमा चाहिँ प्रधान न्यायाधीश, किनभने मैले त यो पनि बोलेको थिएँ जुन बेला यो प्रधान न्यायाधीशज्यू यो नियुक्तिको प्रक्रियामा सहभागी हुनुभयो त्यो बेला मैले पब्लिकली बोलेको छु कि अहिले नेपालको न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा यो बाहिरबाट छैन, सबभन्दा ठुलो खतरा चाहिँ के छ भने आन्तरिक खतरा छ। प्रधान न्यायाधीशबाटै सबभन्दा ठुलो खतरा देखियो, किनभने उहाँले नै चाहिँ के छ भने सर्वोच्च अदालत उहाँले नै त्यो यस्तो खालको गैर संवैधानिक नियुक्तिको प्रक्रियामा चिफ जस्टिस इन्भल्भ हुन मिल्छ। त्यसमा चाहिँ त्यसो गैर संवैधानिक नियुक्तिको प्रक्रियामा चाहिँ उहाँले शपथ ग्रहण गराउन मिल्छ। मैले त भनेको थिएँ कमसेकम शपथ ग्रहण मात्रै नगराइदिए भए पनि त्यो नियुक्तिले पूर्णता पाउने थिएन। हेर्नुहोस् एउटा क्लियर कट के छ भने संवैधानिक जबसम्म सुनवाई हुँदैन, संसदीय सुनवाई हुँदैन, नियुक्ति गर्न मिल्छ। हामीले देखेका छौँ योभन्दा अगाडि 7-8 जना न्यायाधीशहरू सर्वोच्च अदालतमै, उहाँहरूको त्यो बेला संसदीय सुनवाई समिति गठन भइसकेको थिएन। त्यो गठन नभएको कारणले गर्दाखेरि महिनौसम्म चाहिँ के छ भने उहाँहरूको सुनवाई हुन सकेको थिएन र उहाँहरू चाहिँ के छ भने नियुक्ति भइसक्नु भएको थियो, न्याय परिषदले सिफारिस गरिसकेको थियो, तर उहाँहरूको नियुक्ति किन हुन सकेन भन्दाखेरि चाहिँ संसदीय सुनवाईको कारणले रोकिएको थियो। त्यो क्लियर कट उदाहरणहरू छन्। भन्दाखेरि के हो भने अब त्यसमा गएर प्रधान न्यायाधीशले गएर कोलाबोरेट गर्नु हो, त्यसलाई चाहिँ के छ भने शपथ ग्रहण गराउनु हो, नियुक्तिको प्रक्रियामा सहभागी हुनुभयो। त्यस कारण एउटा कुरा के छ भने क्लियर कट यो चाहिँ के छ भने आफ्नो मुद्दामा आफू न्यायाधीश बन्नै मिल्दैन, स्वार्थवादीको मुद्दा हेर्नै मिल्दैन। सबभन्दा ठुलो चाहिँ के छ भने यो यस्तो जस्टिसको प्रिन्सिपल हो जसलाई चाहिँ के छ भने कुनै पनि अवस्थामा अन्डर नो सर्कमस्टान्सेस कुनै पनि अवस्थामा यसलाई चाहिँ अन्डरमाइन गर्न मिल्दैन, त्यसको न्यूनीकरण हुन सक्दैन। आजको दिनमा जुन यो समस्या देखा पर्यो, समस्या आयो, यसलाई चाहिँ कुनै पनि एउटा न्यायपालिकाको प्रमुख तहमा पुग्नका निम्ति त्यसको योग्यता, क्षमता, करिब 30-40 वर्षको अनुभव, अन्तर्राष्ट्रिय ख्याति प्राप्त लगायतका विभिन्न किसिमहरूले चाहिँ त्यो वरिपरिबाट त्यो गाँच्न पर्ने हो। हाम्रो कुनै यो प्रक्रियाबाट पनि केही त्रुटि भएको छ, त्यस्ता व्यक्तिहरू त्यहाँ पुग्छन् र त्यसपछि चाहिँ यो हकीकत हुन्छ भन्ने केही छ त्यस्तो? होइन, कहिलेकाहीँ के हुन्छ भने यो संविधानले अब धेरै किसिमको सेफगार्डहरू तोकेको छ। जस्तो भन्नुहोस् अब न्यायाधीशहरूको नियुक्तिको लागि अब न्याय परिषद छ, न्याय परिषदमा चाहिँ के छ भने धेरै किसिमको सेफगार्डहरू छन् ताकि चाहिँ गलत व्यक्तिको नियुक्ति हुन नसकोस्। त्यसमा पनि प्रधान न्यायाधीशको नियुक्ति त संवैधानिक परिषदले गर्छ, त्यो सारा कुरा चाहिँ स्क्रुटनाइज गर्छ। त्यसमा पनि संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदित पनि हुनुपर्छ। अब जसो भन्नुहोस् दीपक राज जोशीजीलाई त रिजेक्ट नै गरिदियो नि, उहाँलाई त संसदीय सुनवाईको प्रक्रियाबाट नै उहाँलाई रिजेक्ट गरिदियो। तर के छ भने अब कहिलेकाहीँ के जस्तो उहाँको बारेमा उहाँ चाहिँ जब सर्वोच्च अदालतमा नियुक्त हुँदै हुनुहुन्थ्यो अहिलेको वर्तमान प्रधान न्यायाधीश, उहाँको बारेमा चाहिँ न्याय परिषदका सदस्यहरूले नोट अफ डिसेन्ट पनि लेखेका थिए। र वास्तवमा के छ भने मैले त के पनि भन्ने गरेको छु, यो जुन संसदीय सुनवाईको जुन प्रक्रिया छ यो पनि हास्यास्पद भएर गएको छ। यसमा चाहिँ के छ भने योग्यता नपुगेका व्यक्तिहरूलाई पनि चाहिँ के छ भने अनुमोदित हुँदो रहेछन्। यसले पनि चाहिँ एउटा जुन संविधानले जुन उद्देश्यका लागि, जुन पर्पजका लागि यसको जुन परिकल्पना गरेको छ त्यो संसदीय सुनवाई समितिले पनि आफ्नो संवैधानिक दायित्व चाहिँ निर्वाह गर्न सकेको छैन। न्याय परिषदले पनि आफ्नो संवैधानिक दायित्व, किनभने उसले जुन न्यायिक निष्पक्षता, जुन स्वच्छता कायम राखेर त्यो नियुक्तिको प्रक्रियालाई पारदर्शी बनाउन सक्नु पर्थ्यो। त्यसको के आधारमा नियुक्तिहरू गरियो हामीले देख्यौँ नि, हाइकोर्टमा चाहिँ के छ भने सैकडौँको सङ्ख्यामा, झन्डै 80 जनाको 100 जनाको सङ्ख्यामा एउटा चाहिँ मास स्केलमा चाहिँ के छ भने जजेसहरू एपोइन्ट भएको छ र अधिकांश चाहिँ के छ भने विवादास्पद भएको छ। अधिकांश चाहिँ योग्यता नपुगेका व्यक्तिहरू, एज ए लयर उनीहरूको पहिचान नभएका व्यक्तिहरू पनि नियुक्त भएका छन्। न्याय परिषदले पनि सर्वोच्च अदालतमा नियुक्त गर्दाखेरि पनि हामीले त्यस्तै देख्यौँ। भन्दाखेरि के हो भने हाम्रो अहिलेको सङ्कट के देखिन्छ भने हाम्रा इन्स्टिट्युसन्सहरूले आफ्नो स्याङ्क्टिटी, आफ्नो पवित्रता गुमाएका छन्, आफ्नो उद्देश्य गुमाएका छन्, ती दिशाहीन भएका छन्। तिनीहरूले आफ्नो संवैधानिक दायित्वको पालना गर्न सकिरहेको छैनन्। न्याय परिषदले आफ्नो संवैधानिक दायित्वलाई राम्रोसँग निर्वाह गरेको भए त्यहाँ चाहिँ के छ भने स्क्रुटनाइज हुने थिए, गलत व्यक्तिहरू नियुक्त हुने थिएनन्,
संवैधानिक परिषदले पनि राम्रोसँग चाहिँ के छ भने स्क्रुटनाइज गरेको भए त्यसो हुने थिएन। संसदीय सुनवाईको प्रक्रियामा पनि राम्रोसँग त्यसको स्क्रुटनी भएको भए त्यहाँ एउटा निष्पक्षता स्वच्छता पारदर्शिता रहेको भए यस्तो कुरालाई चेक गर्न सकिन्थ्यो। तर हाम्रो के भइदियो भने हरेक कुरो लेनदेनमा आधारित छ, हरेक कुरो खरिद बिक्रीमा आधारित छ, हरेक कुरो चाहिँ के छ भने भागवण्डामा आधारित छ। अनि हामी कहाँ चाहिँ के छ भने हरेक इन्स्टिट्युसनहरूले आफ्नो पवित्रता, आफ्नो स्याङ्क्टिटी, आफ्नो चाहिँ पारदर्शिता, निष्पक्षता, गरिमा चाहिँ गुमाउँदै गएको अवस्था छ। अब हामी यसको कन्क्लुजनमा जाउँ। जस्तो संवैधानिक इजलासमा आएको जति पनि यो विवाद छ, यसको समाधानको बिन्दु के हुन सक्छ र यो कहिलेसम्म चाहिँ यो समाधान हुन्छ, कुन तवरले चाहिँ यसलाई समाधान गर्न सकिन्छ, कसरी जानुपर्छ, के छ यसमा? मेरो विचारमा चाहिँ के छ भने यो यत्रो 10औं महिनादेखि जुन सुनवाईको प्रक्रिया ब्लक भएको छ त्यसले एउटा रङ म्यासेज गएको छ। न्यायपालिकाको यसले क्रेडिबिलिटीलाई लिएर त्यसको धेरै ठुलो चाहिँ के छ भने पब्लिक इमेज चाहिँ के छ भने टार्निस भएको छ र न्यायपालिकाको गरिमा र त्यसको विश्वसनीयता कायम रहनु यो हरेक नागरिकको प्रत्यक्ष सरोकारको विषय हो। किनभने हाम्रो एक्सेस टु जस्टिस, हाम्रो राइट टु जस्टिस भन्ने कुरा चाहिँ के छ भने न्यायपालिका हाम्रो नागरिक अधिकारको एउटा रक्षकको अभिभावक हो। त्यस निम्ति के हो भने अब यसको चाहिँ क्रेडिबिलिटीलाई बचाउनको लागि खास गरेर अब यो स्वार्थ बाजिएको जुन मुद्दा छ त्यो सुनवाईको प्रक्रियाबाट प्रधान न्यायाधीश अलग हुनैपर्छ। उहाँले त्यो हेर्न मिल्दैन। उहाँको डाइरेक्ट चाहिँ के छ भने स्वार्थ बाजिएको छ त्यहाँ। अब शुक्रबार आउने फैसलाले चाहिँ त्यसकारण के छ भने अब चाहिँ के छ भने वास्तवमा त्यो फैसला पनि कोर्नु पर्दैन। किनभने यो त होइन। त्यसमा एउटा कुरा म के भन्छु भने अब संविधानको धारा 129 छ, योभन्दा अगाडिको दृष्टान्तहरू छ। योभन्दा अगाडि त दर्जनौं मुद्दाहरूमा चाहिँ संवैधानिक इजलासले प्रधान न्यायाधीश बिना पनि त फैसला गरेको छ नि। ती मुद्दा के हुन्छन् त? त्यो नजिर कायम हुँदैन। त्यसकारण के छ भने न्यायिक एउटा एक किसिमको यो इस्यु त सेटल इस्यु हो। त्यो सेटल इस्युलाई चाहिँ होइन यसमा चाहिँ फेरि सुनवाई गर्नु पर्यो, बस्न मिल्छ कि मिल्दैन भन्ने कुरा नै यो नै एउटा हास्यास्पद हो। वास्तवमा त्यो प्रश्न नै उठाउन मिल्दैन थियो। र अर्को कुरा चाहिँ के छ भने अब त्यो सिंगल बेन्चले बोल्दा बोल्दा कस्तो कुरा पनि बोलेको छ भने त्यो विषयवस्तुभन्दा बाहिर गएर र एकदमै म त के भन्छु भने त्यो रिग्रेसिभ कुरा छ, प्रतिगामी कुरा छ। के भनिएको छ भने ल यो जुन बार एसोसिएसनले फर्मर चाहिँ चिफ जस्टिसेसहरूले जुन यो मुद्दा विषयमा चाहिँ विचार व्यक्त गरेका छन् त्यो विचारै व्यक्त गर्न पाउनु हुँदैन भन्ने सेन्स एउटा के छ भने एउटा चाहिँ जजेज एक त मैले चाहिँ के छ भने सिटिङ जजलाई पनि विचार र व्यक्तिको पूर्ण स्वतन्त्रता छ। त्यसमा पनि रिटायर्ड जस्टिसलाई अफकोर्स यो कुनै देवानी र फौजदारी मुद्दा हो, यो त के छ भने कन्स्टिट्युसन इस्यु हो। यो चाहिँ एउटा ब्रोडर एउटा चाहिँ पब्लिक पोलिसीको इस्यु हो। यसमा चाहिँ के हो भने एउटा ओपन छलफल हुन्छ, नेसन वाइड छलफल हुन्छ। अमेरिकामा हुन्छ, भारतमा हुन्छ, बेलायतमा हुन्छ, जहाँ पनि यस्तो किसिमको कन्स्टिट्युसनल इस्युजमा चाहिँ नेसनल डिबेट डिस्कोर्सहरू भइरहेको हुन्छ। त्यसकारण अब चाहिँ विचार अभिव्यक्तिको एकाडेमिक फ्रिडम हुन्छ। जजेजहरूलाई पनि एउटा एकाडेमिक फ्रिडम छ, फर्मर जजेजहरूलाई पनि चाहिँ के छ भने एकाडेमिक फ्रिडम छ। उनीहरूले चाहिँ कुनै पनि संवैधानिक विषयवस्तुमा प्रश्नहरूमा चाहिँ आफ्नो विचार राख्न सक्छन्। त्यो फैसलामा के भन्यो होइन यो त यसले त न्यायिक विकृति ल्यायो भन्ने खालको। त्यसकारण के छ भने यस्ता कुराहरूमा चाहिँ के छ भने एउटा चाहिँ पब्लिक स्क्रुटनी चाहिँ चाहिन्छ। हामी पनि वाचफुल हुनु पर्यो। न्यायपालिकाको जुन प्रेडिक्टिबिलिटी, यसको निष्पक्षता हामी सबै नागरिकहरूको प्रत्यक्ष सरोकारको विषय हो। ठिक छ। अब हामी चाहिँ अघि न्यायपालिकामा हुने भ्रष्टाचार, व्यथिति, अत्याचार, अन्यायका विषयमा कुरा गर्दै थियौँ। पूर्व न्यायाधीशहरूले, बारका पदाधिकारीहरूले जुन एउटा प्रतिवेदन तयार गर्नु भएको छ, तर त्यो प्रतिवेदन चाहिँ तयार भएको छ, एकदमै राम्रो पनि गर्नुभएको छ भनेर प्रधान न्यायाधीशले पनि भन्नुहुन्छ। यसभन्दा अगाडिका प्रधान न्यायाधीशले पनि हो एकदमै राम्रो सुझाव ल्याउनु भयो भनेर उहाँहरूले भन्नुहुन्छ। तर कार्यकालभित्र लागू हुँदैन। यसको अवस्था पनि यस्तै होला। होइन, यो त लागू गर्नै पर्छ। र सबभन्दा ठुलो चलखेल गर्ने ठाउँ कहाँ छ भने यो बेन्चको कन्स्टिट्युसनमा चिफ जस्टिसलाई बेन्च गठन गर्ने अधिकार छ। अनि के छ भने त्यसले गर्दाखेरि त्यो बेन्च एउटा सेटिङको आधारहरूमा बेन्चहरू गठन हुने गरेको छ र त्यसले अपारदर्शी तरिकाले बेन्च गठन हुने गरेको छ। हामीले हेऱ्यौँ भने दुई चोटि यो संवैधानिक इजलास गठन गर्दा पनि न त्यहाँ विज्ञताको पालना भयो न ज्येष्ठताको, र बाध्य भएर धेरै ठुलो कन्ट्रोभर्सी भयो नि र जजेजहरूले रेक्युज गर्नुपर्ने अवस्था आयो। भन्दाखेरि के हो भने यसकारण के छ भने त्यो जुडिसियरीको स्याङ्क्टिटी त्यो आखिर के छ भने पिपुललाई यो ट्रस्ट हुनु पर्यो नि। सबभन्दा जुडिसियरीको सबभन्दा ठुलो ताकत स्ट्रेन्थ भनेको चाहिँ के छ भने पब्लिक ट्रस्ट हो, आम नागरिकको विश्वास हो। जस्तो जेफरसनले के भनेको थिए भने उनी अमेरिकी कन्स्टिट्युसनका फादर मानिन्छन्, उसको मेजर आर्किटेक्ट हुन्। उनले के भन्थ्यो भने
जुडिसियरीको सबैभन्दा ठुलो फोर्स भनेको स्ट्रेन्थ भनेको पब्लिक कन्फिडेन्स हो। किनभने न्यायपालिकासँग तरवार छैन, न्यायपालिकासँग पर्सको शक्ति छैन, किनभने यसले राज्यको ढुकुटी यसले बटवारा गर्दैन। यो चाहिँ अर्थमन्त्रीले गर्छ, कार्यपालिकाले गर्छ, सेना र प्रहरी पनि कार्यपालिकाको नियन्त्रणमा छ, त्यो चाहिँ न्यायपालिकाको नियन्त्रणमा छैन। तर यो चाहिँ न्याय सम्पादन गर्न किन सक्षम छ भन्दाखेरि बिकज अफ द पब्लिक ट्रस्ट। आम जनताले यसलाई विश्वास गर्छ कि यसले न्याय गर्छ। अब त्यो ट्रस्ट नै यदि हरायो भने, न्यायपालिकाले गर्ने फैसलाहरूमा नागरिकको विश्वासै भएन भने यो इन्स्टिट्युसन चाहिँ समाप्त हुन्छ, कोल्याप्स गर्छ। अन्तमा दिनेश त्रिपाठीजी, तपाईँहरूले अस्ति कानुन व्यवसायहरूको एउटा समिति पनि बनाउनु भयो, त्यसमा चाहिँ यसको उद्देश्य चाहिँ के हो? यो न्यायपालिकासँग रिलेटेड भएर चाहिँ यसभित्र हुने व्यथित अन्यायहरूको रिलेटेड हो या चाहिँ आफ्नो सङ्गठनात्मक गतिविधिहरूलाई चाहिँ अगाडि बढाउन कसरी अगाडि? त्यो संवैधानिक कानुन व्यवसाय मञ्च त्यो चाहिँ त्यो संस्था पहिलेदेखि थियो। अहिले म त्यसको चाहिँ अध्यक्ष चाहिँ निर्विरोध निर्वाचित भएको छु र यसको चाहिँ मेजर चाहिँ फोकस के हो भने एउटा संविधानवाद, विधिको शासन, नागरिक अधिकार र स्वतन्त्रताको रक्षा गर्नु, जुडिसियरीको चाहिँ इन्डिपेन्डेन्सलाई पनि चाहिँ के छ भने रक्षा गर्नु, त्यसको चाहिँ मेजर चाहिँ के छ भने यसको उद्देश्य हो। र हामी चाहिँ के छ भने यसलाई चाहिँ के छ भने एउटा नागरिकहरूमा एउटा अलर्टनेस, एउटा चेतना कसरी जगाउने, कसरी चाहिँ पब्लिकलाई एजुकेट गर्ने, कसरी चाहिँ के हो भने एउटा यदि संविधानको हनन भएको छ, विधिको शासनमा विचलन आएको छ भने त्यसको बारेमा चाहिँ एउटा पब्लिक रूपमा खबरदारी गर्नु, न्यायिक इन्स्टिट्युसनहरूलाई पनि एकाउन्टेबल बनाउनु, त्यसको चाहिँ गुड गभर्नेन्सको लागि काम गर्नु र एउटा चाहिँ जुन संवैधानिक कानुन व्यवसायको क्षेत्रमा त्यसमा चाहिँ त्यसको एकाडेमिक एउटा चाहिँ त्यसको एकाडेमिक लिट्रेचरहरू डेभलप गर्नु र क्यापेसिटी बिल्डिङ गर्नु, यो लयरहरूको एउटा क्यापेसिटी पनि बिल्डिङ गर्नु, जुन चाहिँ इमर्जिङ कन्स्टिट्युसनल इस्युजहरू हुन्छन् त्यो इस्युजहरूमा चाहिँ के छ भने पब्लिक डिबेटहरू, डिस्कोर्सहरू गर्नु। किनभने एउटा के हुन्छ भने ओपन सोसाइटी र डेमोक्रेटिक सोसाइटीको सबैभन्दा ठुलो शक्ति भनेको पब्लिक डिस्कोर्स हो र यस्तो चाहिँ के छ भने इट्स अ पार्ट अफ सिभिल सोसाइटी। यस्तो खालको चाहिँ नागरिक सङ्गठनहरू जो चाहिँ एउटा पेसागत जो कानुन जो चाहिँ संवैधानिक कानुनको क्षेत्रमा जो क्रियाशील छन् त त्यस्ता चाहिँ के छ भने कानुन व्यवसायहरूको यो संस्था हो र त्यसको चाहिँ के छ भने एउटा चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने र संविधानवादको चाहिँ रक्षा गर्नु नै यसको मूलभूत उद्देश्य हो। हस्, यहाँको कार्यकालको शुभकामना सहित हामी बिदा हुन्छौँ। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय न्याय क्षेत्रमा देखिएका व्यथितिहरू, संवैधानिक इजलास तोक्न नसक्नु, त्यसभित्र आएका कतिपय विवादहरूलाई चाहिँ अहिलेसम्म पनि किनारा लाउन नसक्नु, यी सबै प्रक्रियाहरू हेर्दाखेरि न्यायपालिकामाथि विभिन्न प्रश्नहरू उठ्दै गर्दा यसभित्र लुकेका रहस्यहरू के हुन्, यसभित्रका तथ्यहरू के हुन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।